र भाइ आज हामी तपाईँलाई सम्झेको छौँ, तपाईँको स्वर्गीय आत्माले सदादेखि स्वर्ग नै बास होस् होइन, पृथ्वी नै बास होस् अनि सबै तपाईँको परिवार, जान परिवार, छोराछोरी अनि हामी सबैजना के अरे इष्टमित्र यहाँका छरछिमेकी यसरी अकालमा बित्नुभयो होइन, 32-33 वर्षको उमेरमा बित्नुभयो अनि गाह्रो भयो होला, घामले पोल्यो होला, पानीले पोलेको होला, तपाईँको श्रीमतीले यस्तो बनाइदिएको छ, भाइ तपाईँ चाहिँ आएर यो फलैचामा बस्नु होला, तपाईँले मनपर्ने खानेकुराहरू होइन तपाईँको परिवारले यति राम्रो गर्नुभएको छ भन्दा चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन। र तपाईँको आत्माले कोही बेला दुःख पाएछ भने अथवा तपाईँ थाक्नुभएछ भने यस फलैचामा बास के अरे आराम गरेर फेरि तपाईँको आफ्नै थानतिर फर्कनु होला, दुःख कसैलाई नदिनु होला है। दशमी नमस्कार, म अशोक सुजन श्रेष्ठ। हामीले हेटोडाबाट यो एउटा उदाहरणीय र मनै छुने कथा लिएर आएका छौँ। उरी आउँछ, घाम लाग्छ, त्यतिखेर चाहिँ मेरो श्रीमान त्यहाँ आएर शीतलमा बसिरहनु भयो होला, बल्ल बस्ने ठाउँ पाउनु भयो जस्तो चाहिँ लाग्छ कि मलाई। तपाईँ अब बर्तलाको छोरी राईसँग बिहे गर्नुभयो, चौतारा बनाउनु भयो यत्रो समयपछि होइन, मैले त कति माया गरेर मन परेर आएको मान्छे अब 32-33 वर्षको उमेरमा बाइक एक्सिडेन्ट भएर बित्नु भयो होइन। अरूले मेरो हस्बेन्ड मरेर गए भने पनि जे भए भने पनि होइन, तर मेरो बुढाको मेरो श्रीमानको आत्मा चाहिँ यही नै छ कि यही वरिपरि नै छ भनेर। सानै उमेरमा आजकलको बिहे गर्ने उमेरमा उहाँ 3 छोरी को आमा सँगसँगै श्रीमान गुमाएर एकल महिला भइसक्नु भएको थियो। 26 वर्षमा एउटा एक्लो भएर त्यसमा पनि गर्भमा बच्चा थियो, एउटा 4 एउटा 9 त्यो बेलामा मलाई सहारा चाहिने बेलामा त सहारा मैले कसैको पाइन नि। महिला अधिकार कर्मी उदाहरण एकल महिला गौरी राई दिदीसँग कुराकानी गर्नेछौँ। कुनै बेला भेनाजु बिताएर म बित्दाखेरि काम माग्न जाँदा पनि मलाई त यो एउटा महिलाको सम्बोधन नगरेर नि तिमीहरू जस्तो आई मैले काम गर्न सक्छ भन्ने आफ्नै रिलेसनहरू थिए होइन। मैले लड्दै लड्दै आज 16-17 वर्ष यहाँसम्म पुर्याएर छोराछोरी पढाएर लेखाएर यही मेरो लोग्नीले बित्दा मलाई जुन समाजमा छोडेर जानुभयो त्यही समाजमा छु अहिलेसम्म म। सुरुमा स्वागत छ दिदीलाई। नमस्कार, धन्यवाद हाम्रो जगत टिभीलाई र जगत टिभीको अशोक भाइ र अशोक भाइको मिसेस मेरो बुहारीलाई पनि धेरै धेरै धन्यवाद होइन। खास चाहिँ यो कार्यक्रम चाहिँ अब उदार्ने काम भनेर मेरो भाइले भन्नुभयो, त्यो उदार्ने काम चाहिँ मेरो हस्बेन्डको नाममा मैले चौतारो बनाएको होइन। अब 64 बितिसकेको मेरो श्रीमान चाहिँ होइन, पहिला थाहा छ अनि 64 बितिस्यो। अब यो चौतारो चाहिँ बनाउनु पर्ने खास 13 दिनको 45 काम सिद्धिएर हो बनाउनु पर्ने चाहिँ हाम्रो राई जातिबाट है। अनि हाम्रो राई जातिबाट पनि अब राई त भन्छ हाम्रो राईको चाहिँ के थरी त भनेर पनि हुन्छ होइन। म चाहिँ राईमा पनि भालु साङपाङ मेरो हस्बेन्डको थर होइन, म पनि त्यही थरकै भइहालेँ होइन, उहाँसँग बिहे भएर आएपछि। अनि हाम्रो भालु साङपाङको पनि पाछा हुँदो रहेछ, अनि पाछा भनेको चाहिँ के भनेर यो चौतारो बनाउँदा मलाई थाहा भयो कि पाछा भनेको चाहिँ यो हाम्रो जुन जातिको पनि गोत्र हुँदो रहेछ कि। अब त्यो गोत्र चाहिँ मलाई थाहा भएन, मेरो घर पूर्व 5 होइन, रवि पहिला थामथुम गाविस थियो भने अहिले मितलाजुम भएको रहेछ होइन, त्यो पनि मैले पत्ता लगाएँ। र अनि अर्को कुरा चाहिँ अब म राईसँग बे भएर म जुन जातसँग बे भएर आएँ मेरो लागि त्यही नै ठुलो, म आइसकेँ बे गरिसकेँ मलाई चाहिँ मेरो हस्बेन्डको जात एकदम ठुलो एउटा कुरा। अनि अर्को कुरा यो चौतारो बनाउने विषयमा चाहिँ अब यो त कुरै नगरौँ, यति यो मनमा हुन्थ्यो कि अब बनाउँछु अब बनाउँछु अब बनाउँछु अब बनाउँछु होइन। अब अरूलाई त माया लाग्ला नलाग्दा होइन, म त मैले त मन परेर आएको होइन, मैले त कति माया गरेर मन परेर आएको मान्छे अब 32-33 वर्षको उमेरमा बाइक एक्सिडेन्ट भएर बित्नु भयो होइन। अनि मेरो श्रीमान अब बित्नुभयो अनि बनाउँछु भने अब सानो कति वर्ष हुनुहुन्थ्यो, म 26 वर्षको थिएँ अनि बनाउँछु भने है भाइ अब कहिले त्यही त हो नि, बच्चाहरू सानो बच्चाहरूलाई हुर्काउन
बढाउन लेखाउन पढाउन हैन त्यस्तै अनि जग्गा बनाउनलाई नपाएको पनि हैन मैले पाएको के म हाम्रो यहाँ हेटुडामा एउटा त्रिवेणी धाम छ त्यहाँ मैले पाएको के मलाई त्यहाँ बनाउनै मन नलाग्यो अनि यही धर्मपट टोल विकासमा धर्मपट टोलमा बनाउनुको कारण चाहिँ किन भनेर मलाई सोध्नु होला हैन धर्मपटमा बनाउनु चाहिँ धर्मपट टोलमै मेरो हस्बेन्डले जग्गा बैना गर्नु भएको थियो अनि त्यो जग्गा चाहिँ हस्बेन्डले बैना गरेको जग्गा मैले पास गरेर किनेर घर बनाएर त्यो घरमा म 7 वर्ष बसेर फेरि मैले त्यो घर बेच्नु पर्यो के मेरो आफ्नै प्रब्लमले अब एकजनाको कमाई छोराछोरी पढाउन लेखाउन गाह्रो भयो मैले बेचेँ होइन अनि कहाँ कहाँ पाउँदा पनि के अरे मलाई बनाउनु मन लागेन अनि यो चाहिँ अहिले बनाउँछु भनेर मैले सोचेकै थिइनँ कि अशोक भाइ कस्तो हुँदो रहेछ एउटा मनदेखि होइन एउटा आत्मदेखि म यो लक्ष्यमा पुग्छु म यो गर्छु भनेर हिँडे त अहिले 17 वर्ष 16 पुरा पुगेर 17 वर्ष लाग्यो नि त यो 17 वर्षको मेरो चाहना चाहिँ अहिले पुरा भयो कि अनि बाटो बनाउँदै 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 जाँदाखेरि ठक्क मन्दिर अनि मैले बेचेको घर पनि अगाडि नै हामी पनि यही टोलमा बसेर मेरो बच्चाहरू पनि यही टोलमा हुर्केको हैन अरूले मेरो हस्बेन्ड मरेर गए भने पनि जे भए भने पनि हैन तर मेरो बुढाको मेरो श्रीमानको आत्मा चाहिँ यही नै छ के यही वरिपरि नै छ भनेर म अनि त्यहाँ जग्गा निस्के अलिकति अनि जग्गा निस्केपछि अनि टोल विकासको दाजुभाइहरू सबैजनाले सहयोग गर्नुभयो मिटिङ बस्यौँ मिटिङमा पारित गरेर ल तपाईँ यतिमा बनाउनु भनेर दिनुभयो सर्वप्रथम त अध्यक्ष हाम्रो सञ्जय अर्याल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ अनि सचिव उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि हाम्रो कार्य समिति टोल विकासको सबैलाई धन्यवाद दिन चाहन्छु त्यो चौतारा बनाइयो सबैले सहयोग गर्नुभयो होइन अनि हाम्रो किरात राई सङ्घा सङ्घबाट पनि आउनुभयो होइन सम्पूर्ण उहाँ मेरो राई दाजुभाइहरूलाई पनि धेरैदेखि हृदयदेखि नै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि 28 गते चाहिँ कस्तो जुर्न गएको कि फेरि 28 गते मेरो जन्मदिन परेको थियो चैत 28 गते अनि ठक्कै सबै कुरा गरेर अनि 28 गते चाहिँ शिलान्यास भयो उहाँको चौताराको होइन अब सोच्ला अरूले त भन्ला जा अब यो दुईजना बस्ने फलैँचा बनाएको भनेर होइन तर त्यो होइन भाइ अरूको दुई तला तिन तला चार तला घर होला होइन मेरो लागि चाहिँ त्यो घरभन्दा ठुलो के भाइ म त त्यहाँ धेरैजना मान्छे हुनुहुन्थ्यो मेरो टोलको मेरो राई सङ्घको मेरो टोल विकासको होइन मैले उहाँहरूको अगाडि पनि भने कि मलाई त 20 तलाको घर बनाएको बढी खुसी भएको हो कि मलाई चाहिँ त्यस्तो खुसी भएको त्यो बनाएपछि त्यहाँबाट आऊ जाऊ गर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ के सोच्नुहुन्छ त्यो चौताराबाट आऊ जाऊ गरेर महसुस गर्दा चाहिँ मेरो छर छिमेकी बस्नुहुन्छ एउटा खुसी त्यो लाग्छ होइन अनि बेसी त घाम लाग्छ नि त्यो चाहिँ मेरो भ्रम हो कि होइन हुरी आउँछ घाम लाग्छ त्यतिखेर चाहिँ मेरो श्रीमान त्यहाँ आएर शीतलमा बसिरहनु भयो होला बल्ल बस्ने ठाउँ पाउनु भयो जस्तो चाहिँ लाग्छ कि मलाई अनि त्यो उद्घाटनको बेलामा एकदम भावुक भएर धेरै रुनुभयो के सम्झेर रुनुभयो त्यो बेला अब त्यो बेलामा त अब हाम्रो दाजुले हाम्रो अध्यक्ष दाजुले चाहिँ अब हाम्रो राई भाषाबाट भन्नुभयो कि अब हुन्छ नि त आफ्नो आफ्नो जातित्वको आफ्नो आफ्नो होइन अब भन्नुभयो कि अब यसरी अकालमा बित्नुभयो होइन 32-33 वर्षको उमेरमा बित्नुभयो अनि गाह्रो भयो होला घामले पोल्या होला पानीले पोलेको होला तपाईँको श्रीमतीले यस्तो बनाइदिएको छ भाइ तपाईँ चाहिँ आएर यो फलैँचामा बस्नु होला तपाईँले मनपर्ने खानेकुराहरू होइन तपाईँको परिवारले यति राम्रो गर्नुभएको छ भन्दा चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन हुन त मान्छेले बिर्सिनुपर्छ अतीतलाई भनेर भन्छ होइन एउटा उखान छ नि मान्छेले भनिन्छ नि होइन पर्खिनु चाहिँ जिन्दगीमा धेरै गाह्रो रहेछ कि भाइ
के पर्खेको भन्ने कुरा पनि थाहा नहुँदो रहेछ कि पर्खिनु भन्ने चिज चाहिँ त्यस्तो चिज रहेछ कि होइन अरूलाई के कस्तो लाग्ला होइन म चाहिँ उहाँलाई नै पर्खेको जस्तो लाग्छ कि जस्तै दिदी अब तपाईँ अब सानै उमेरमा बिहे गर्नुभयो होइन अब अन्तर्जातीय विवाह भएको कारणले चाहिँ अब माइतमा पनि तपाईँलाई बहिष्कार जस्तै भयो उता घर परिवारमा पनि स्वागत भएन त्यहाँ पनि बहिष्कार जस्तै भयो अब तपाईँको श्रीमान भिनाजु बित्दाखेरि अब तपाईँको पेटमा कान्छी भान्जी थिए होइन दुईवटा साना साना भान्जीहरू छोरीहरू थिए अनि यो चौतारो बनाइरहँदाखेरि चाहिँ अब तपाईँहरू अहिले घर भाडा पनि बस्नुहुन्छ त्यो हुन्छ नि मान्छेलाई समस्याभित्र पनि केही गरौँ भन्ने चाहिँ तपाईँले भन्नुभयो 17 वर्ष त्यो अहिले नै गरिहालौँ भन्ने चाहिँ कसरी आयो हो त्यही कि यत्रो वर्ष जहाँ जान्थेँ होइन मैले त्यहीँनिर अघि बाबुले पनि हेर्नुभयो हाम्रो सामेकी गुठी छ होइन त्यो गुठीमा चाहिँ मैले पोहोर पनि 16-17 हजारको वायरिङको होइन बिजुलीको हाम्रो टोल विकासले पनि अस्ति त्यो कार्यक्रमै भन्नुभयो होइन यस्तो सहयोग त मैले मेरो बुढाको नाममा कति ठाउँमा गरेको छु कि म देखाउँदिनँ यही प्रगति स्कुलमाथि एउटा चौतारो बनेको छ ठ्याक्कै हाम्रो दिपज्योति गुरुबाको घरभन्दा माथि होइन त्यहाँ पनि मैले पोहोर परार चौतारो बनाउनु पर्यो राइनी बहिनी मलाई सहयोग गर्नु भन्दा मैले मसँग क्यास पैसा नभए पनि मैले मिक्सर दिएर हुन्छ कि पानी ट्याङ्कर दिएर हुन्छ कि होइन मलाई चाहिँ कस्तो लाग्छ भने कि भाइ सामाजिक काम हामीले गर्नुपर्छ एउटा समाजमा हामी मानव भएर जन्मिसकेपछि सामाजिक काम बाटो घाटो चौतारा कसैलाई दुःख आपत परेको छ भने सहयोग गर्नुपर्छ भाइलाई पनि थाहा छ म कति सहयोगहरू गर्छु तर पनि म न मेरै टिकटकमा हाल्छु न म भाइलाई नै भन्छु मैले खाना नपाउनेलाई खाना पनि दिएको छु लाउन नपाउनेलाई लगाउने कुराहरू मेरै ज्याकेट खोलेर पनि दिएको छु मलाई त्यस्तो देखाउनु पनि छैन अनि अर्को कुरा यो चौतारै बनाउने सन्दर्भमा चाहिँ म चाहिँ के भन्छु भने यो हाम्रो बच्चाहरूले पनि सिक्न पर्ने कुरा हो कि आफ्नो संस्कृति समृद्धि होइन आफ्नो कल्चर भनेको चाहिँ राख्नुपर्छ हामी जुन जातकोले होस् के चाहे छेत्री बाहुन होस् चाहे राई होस् चाहे श्रेष्ठ होस् चाहे जोसुकैले होस् आफ्नो जातिको कल्चर चाहिँ बचाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ पुर्खाहरूलाई सम्झिनुपर्छ अनि त्यसमा पनि म चाहिँ एकदम पितृ मान्ने मान्छे म चाहिँ लाग्ला होइन अघि मेरो भाउजूले त्यहाँ नरुनी भन्नुभयो नि होइन रहर मलाई नि लाग्दैन कि मलाई अस्ति दाजुहरूले पनि धेरै सम्झाउनु भयो नरुनु बुहारी बुहारी रुँदा भर्खर बितेर रोको जस्तो लाग्छ भनेर भन्नुहुन्छ कि मेरो जेठाजुहरू पर्नेहरूले मलाई सम्झाउनुहुन्छ म बिर्सिनै सक्दिनँ कि भाइ मान्छेले छोराछोरी लोग्ने छोडेर जान्छन् नि होइन म त भनेन के कुरेर एउटा पर्खिनु भन्ने चिज पनि यस्तो चिज हुँदो रहेछ जस्तो लाग्छ अनि अर्को कुरा मलाई एक्ज्याक्ट भन्न मन लागेको चाहिँ माइतीले हेला गर्यो घरले हेला गर्यो भन्ने कुरा छ नि बाबु मलाई कोहीसँग केही गुनासो पनि छैन कि त्यस्तो भइसक्नुभयो मलाई कोहीसँग केही गुनासै छैन कि म कसैलाई दोष पनि दिन्न सायद मेरो नसिबमै त्यही लेखेको थियो होला म आफै भोग्छु होइन उहाँहरू पनि मान्छे हो उहाँहरू पनि जनावर होइन मैले उसलाई के गरेको छु उसले मलाई के गरेको छ भनेर मैले उहाँहरूलाई भनौँला उहाँहरूले मलाई भन्ला तर गरेको नगरेको देख्ने ईश्वर नै हुनुहुन्छ कि आजकल म त्यो भन्छु कि मैले भनिनँ बाबु म आफूले आफूलाई विश्वास गर्छु म अब अरूले मलाई के गर्ला अरूले मलाई के भन्ला अरूले मलाई कस्तो गर्ला भनेर केही रहेछ त बाबु रहेनछ नि यो मेरो जिन्दगी चलाउने मेरो छोराछोरीको भविष्य बनाउने आखिरी मै रहेछु नि त तपाईँ अब बर्तलाको छोरी राईसँग बिहे गर्नुभयो चौतारा बनाउनु भयो यत्रो समयपछि होइन अब एउटा भव्य कार्यक्रमै भनौँ न त्यत्र अतिथिहरू बोलाएर गर्नुभयो घरबाट माइतीतिरबाट कसैले केही प्रतिक्रिया दिए यो बारेमा अथवा केही भनेको थाहा पाउनुभयो
उहाँहरूले सायद अब म टिकटकहरू सामाजिक सञ्जालहरू त चलाउँछु होइन, नचलाए पनि मेरो रिलेसनहरूलाई खबर भयो पुगे होला। उहाँहरूलाई जय पनि छैन, घरलाई पनि माइतीलाई पनि विजय नै छैन। उहाँहरूलाई मेरो यस्तो फङ्सन हुँदा ओर्दा उहाँहरूलाई मात्रै गल्ती देखाउँदिनँ, म झुकेर म बोलाउन जान्न बाबु, म जान्न नै म बोलाउँदा नै बोलाउँदिनँ, किनभने म पनि मान्छे हो, म ढुङ्गा भइसकेँ कि बाबु। मलाई जुन बेला साथ चाहिन्थ्यो, जुन बेला सपोर्ट चाहिन्थ्यो, 26 वर्षमा एउटा एक्लो भएर त्यसमा पनि गर्भमा बच्चा थियो, एउटा 4 वर्षको एउटा 9 वर्षको, त्यो बेलामा मलाई सहारा चाहिने बेलामा त सहारा मैले कसैको पाइनँ नि। अब मलाई सहारा किन चाहियो बाबु, यो मेरो पाखुरै ठिक छ नि। अझै पनि म सकिन्जेल गरेकै छु, मैले बच्चाहरूलाई शिक्षादेखि दिएर संस्कार शुद्ध दिएको छु जस्तो लाग्छ होइन। अब एउटा जेठी छोरीको बिहे गरिसक्नुभयो, अब माइली छोरी जापान छ होइन, कान्छी छोरी पनि अब 9-10 पढ्ने बनाइसकेँ, अनि अब नजिकै घर बेचेर अब फ्ल्याटमै बसेको छु, सबै गरेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने सबैभन्दा यो आफ्नो आफन्त होइन भाइ, यो रिलेसन भन्छ होइन, कसैलाई चित्त नदुखाउनु होला, सबै हुँदा मात्रै रहेछ कि भाइ, कसैले पनि प्लिज चित्त नदुखाउनु होला होइन। मैले चाहिँ भोकेको कुरा हो, मैले चाहिँ आफै लडेको कुरा हो। कुनै बेला भेनाजु बिताएर म बित्दाखेरि काम माग्न जाँदा पनि मलाई त यो एउटा महिलाको सम्बोधन नगरेर नि तिमीहरू जस्तो आई मैले काम गर्न सक्छ भन्ने आफ्नै रिलेसनहरू थिए होइन। मैले लड्दै लड्दै आज 16-17 वर्ष यहाँसम्म पुर्याएर छोराछोरी पढाएर लेखाएर यही मेरो लोग्नीले बित्दा मलाई जुन समाजमा छोडेर जानुभयो त्यही समाजमा छु अहिलेसम्म म, हो कि होइन भन्नु भाइ। यो समाजभन्दा बाहिर पनि गएको छैन, मैले यो समाजलाई कहिले नराम्रो पनि गरेको छैन र यो समाजले पनि मलाई पढ्दा सहयोगै गर्नुभएको छ कि। म त समाजप्रति पनि धेरै धन्यवाद दिन चाहन्छु र अनि अर्को कसैले कसैको लागि गर्नु, कसैको लागि बोल्नु, कसैको लागि बोलेर मरेर ज्यान दिनु भनेको बेकार रहेछ जस्तो लाग्छ कि भाइ। अहिले म पहिलाको गौरी होइन, धेरै म परिवर्तन भएको छु, मैले धेरै कुरा बुझेको छु, दुःख के हो, सुख के हो, आफ्नो नहुँदा कस्तो हुन्छ, आफ्नो हुँदा कस्तो हुन्छ, मैले महसुस गरिसकेको छु भाइ। छोरीहरूले चाहिँ के भन्नुभयो त यो बनाएपछि? मेरो बच्चाहरूलाई त थाहा नै थिएन, ठ्याक्कै शिलान्यासको दिन थाहा भयो जेठी छोरीलाई पनि, हजुर, अनि छोरीहरू पनि खुसी भए, जापानमा हुने छोरी पनि दङ्ग परिन्, खुसी भए। अनि मेरो जन्मदिन थियो, जेठी छोरीले पनि ठ्याक्कै 10 बजेतिर आएर बिहानमा कान्छी बहिनीले शिलान्यास गर्यो, 10-11 बजेतिर आएर जुन त्यो ढलाइ थियो पोलहरू जाम गर्नु थियो, छोरी ज्वाइँ पनि आएर दङ्ग पर्नुभयो अनि भने सबैजना खुसी हुनुभयो। अब मेरो म बच्चाहरू त अब आफ्नो आमाले राम्रो काम गरे भनेर खुसी भइहाल्छन्। अर्को कुरा चाहिँ म त भनिनँ भाइ, म बाँचिन्जेल मेरो बस्ने घर नहोस् तर म त्यति आनन्द छु कि, त्यति आनन्द छु मेरो बुढाको नाममा चौतारा बनाउनु पाएर, त्यति आनन्द भएको छ कि मलाई चाहिँ खोइ किन हो थाहा छैन है। फेरि त्यो चाहिँ हुन्छ दिदी, हामी पछि पनि कुराकानी गर्दै गर्नलाई विभिन्न समसामयिक विषयमा पनि हामीले तपाईँसँग कुराकानी गर्ने गरेका छौँ। अहिलेलाई भने यो जुन तपाईँले बनाउनु भयो एउटा उदाहरणीय काम हो, पैसा होइन त्यसको साइज होइन त्यसको आकार भन्ने कुरा छुट्टै भयो, तर एउटा तपाईँले आफ्नो श्रीमानको नाममा अब श्रीमानको परिवारले हेला गरे पनि यता माइतीबाट हेला भए पनि होइन, विशेष गरेर श्रीमानकै परिवारले तपाईँहरूलाई नस्विकारेको जस्तो अवस्था हुँदाहुँदै पनि तपाईँले चाहिँ अब मेरो श्रीमान हो, श्रीमानको नाममा केही गर्नुपर्छ, मेरो श्रीमानलाई अब केही हुन्छ होइन राम्रो हुन्छ भनेर बनाउनु भयो, त्यो पक्कै पनि उदाहरणीय कार्य हो। हामी पछि पनि कुराकानी गर्दै गरौँला, अहिले चाहिँ यो भिडियोबाट यो कुराकानीबाट तपाईँसँग बिदा चाहन्छु, नमस्कार। हस् त जगत टिभी भाइ, जगत टिभीको हाम्रो अशोक भाइलाई धेरै धेरै धन्यवाद होइन। अब अलिकति सन्दर्भमा उनीहरूको छोरा, उनीहरूको दाजुभाइ, उनीहरूले गरोस् या नगरोस् त्यो मलाई मतलब भएन कि भाइ, म अब मतलबै राख्दिनँ कि। मान्छेले भन्छ नि
मर्दाखेरि मलामी भन्छ कि म चाहिँ आजकल के भन्छु भने नि बाबु मर्दाखेरि त कोही भएन भने एउटा राज्यले एउटा नगरको मान्छेले पनि आएर फ्याल्छ कि मान्छेलाई साथ सपोर्ट सहयोग भनेको माचिन्जेल चाहिने हो कि त्यो कुरा मैले जब पाइनँ भने मेरो लागि उहाँहरू भए पनि के नभए पनि के भाइ र अर्को कुरा मेरो लोग्ने हो म मेरो एकमुठी पराण भइन्जेल मैले सक्ने र मैले जानेको कर्म चाहिँ म गरिरहन्छु र मेरो यो सानो छोटो एउटा भिडियो भाइले इन्टरभ्यू लिइदिनु भयो एउटा सामाजिक काम गरेको खुसी मानिदिनु भयो र अनि मेरो टोल समाज सबैले मलाई सघाइदिनु भयो साथसाथै हाम्रो जगत टिभीलाई यही भन्दै धन्यवाद दिन चाहन्छु यो हो जगत टिभी कृपया सब्सक्राइब गर्नुहोस्।